नमस्कार। कोरोना सम्बन्धी विशेष प्रस्तुतिमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोनाबाट विश्व नै प्रभावित भएको छ। 57,92,000 भन्दा बढी मानिसहरू कोरोनाबाट विश्वभर सङ्क्रमित भएका छन् भने 3,57,400 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन् कोरोनाको सङ्क्रमणबाट। 24,98,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन्। यद्यपि कोरोनाको कहर कहिलेसम्म रहने र मानिसहरू कोरोनाको सन्तासबाट अन्य सबै दैनिकीलाई प्रभावित पारेर कहिलेसम्म बस्नुपर्ने, आज यो आम नेपालीको मात्रै होइन विश्वभरका नागरिकहरूका मनमा उठेको प्रश्न हो। कोरोना कसरी आयो, यसका विषयमा अनुसन्धान होलान्, कोरोनाको समाधानको खोजी पनि होला, तर केही यस्ता खालका समस्याहरू हुन्छन्। मानिसहरू घरमा बसेका मानिसहरूलाई केही भएको छैन, तर सबै कुरा प्रभावित भएका छन्। मात्रै कोरोनाको सङ्क्रमणबाट बच्नका लागि उनीहरू अलिकति सुरक्षित रहनुपर्छ, सचेत हुनुपर्छ भनेर घरमा लकडाउनमा बसिरहेको अवस्था छ। तर व्यापार गर्नेको व्यापार छैन, शिक्षा क्षेत्रमा काम गर्नेहरूको शैक्षिक क्षेत्र डामाडोल भएको छ। विद्यार्थीहरू घरमै सामान्य अनलाइनका कक्षाहरू लिएर बिताउनु समय काट्नु परेको छ। अनि मजदुरहरू जो दैनिक ज्यालादारीमा अर्काकोमा काम गरेर आफ्नो जीवन गुजारा गर्नुपर्थ्यो, उनीहरू पनि घरमै बस्ने र खानका लागि समस्या परेर सहयोगको अपेक्षा गरेर बस्नुपर्ने परिस्थिति छ। शरीर सधैँ छ, तर खानका लागि अरू कसैको सहायताको अपेक्षा गर्नुपर्छ। कस्तो विडम्बनापूर्ण अवस्था छ। यही क्रममा अमेरिका छ सबैभन्दा अगाडि, जहाँ सङ्क्रमितहरूको सङ्ख्या 17,45,000 नआएको छ भने 1,02,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। दोस्रो स्थानमा विश्वमै प्रभावित हुने मध्ये 4,14,000 भन्दा बढी सङ्क्रमित भएको ब्राजिल छ, त्यहाँ 25,000 बढीले ज्यान गुमाइसकेका छन् भने तेस्रो बढी प्रभावित भएको रसिया छ, जहाँ 3,70,000 भन्दा बढी मानिसहरू कोरोनाबाट सङ्क्रमित भएका छन् भने 3,900 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। त्यस्तै स्पेन, जो युरोपको केही पछि सङ्क्रमण सुरु भएको देश थियो, तर त्यहाँ पनि 2,83,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन् भने 27,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको छ। युनाइटेड किङडम बेलायत छ, 2,67,000 मानिसहरू सङ्क्रमित छन् अनि 37,000 भन्दा बढी मानिसले ज्यान गुमाएको छ। इटलीमा सबैभन्दा धेरै सङ्क्रमण देखिएको हो, त्यहाँ अहिले त्यो 6औँ स्थानमा परिसकेको छ। युरोपकै सबैभन्दा पहिले प्रभावित भएको इटली, त्यहाँ 2,31,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्, सङ्क्रमित भएका छन् भने 33,000 बढीले ज्यान गुमाइसकेको अवस्था छ। फ्रान्स पनि हो युरोपमा इटली पछिको दोस्रो धेरै प्रभावित भएको सुरुमै, तर अहिले त्यहाँ 1,82,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 28,000 बढीले ज्यान गुमाएका छन्। जर्मनी, जहाँ युरोपकै ठुलो अर्थतन्त्र मानिन्छ, त्यहाँ 1,81,000 मानिसहरू प्रभावित छन् भने 8,500 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको छ। त्यस्तै टर्कीमा 1,59,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 4,400 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन्। 10औँ स्थानमा हाम्रो छिमेकी राष्ट्र भारत आएको छ, त्यहाँ 1,58,000 भन्दा बढी भइसकेका छन् सङ्क्रमित। पछिल्लो 24 घण्टामा 247 जनाकोमा सङ्क्रमण देखिएको छ भने 4,500 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेको अवस्था छ। इरान, जहाँ एकै दिन मान्छेहरू धमाधम मर्न थालिसकेपछि त्यहाँ प्रभावित भन्ने थाहा हुँदाखेरि 4 जना भन्दा बढी मानिसले ज्यान गुमाइसकेको अवस्था थियो इरानमा। त्यहाँ पनि 1,41,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन् भने 7,500 बढीले ज्यान गुमाएका छन्। नेपालको अवस्था भन्यो भने 8,86 जना सङ्क्रमित छन्, 4 जनाले ज्यान गुमाएको अवस्था छ भने 183 जना निको भएर घर फर्किएका छन्। हिजोदेखि नेपालमा 3 डिजिट अर्थात् ट्रिपल डिजिटमा बिरामीहरूको सङ्ख्या बढ्न थालेको छ। हिजो मात्रै 114 जना सङ्क्रमितहरूको वृद्धि भएको थियो। सङ्क्रमितहरूको वृद्धि हुने क्रम जारी छ, लकडाउन पनि जारी छ। लकडाउन नगर्ने हो भनेदेखि अवस्था के होला, भयावह अवस्था होला भनेर मानिसमा सन्तास छ। तर लकडाउनलाई निरन्तरता दिनका लागि मानिसहरूमा अब क्षमता होला कि नहोला भनेर प्रश्न हरेकले आफूलाई प्रश्न सोध्नुपर्ने परिस्थिति छ। स्टक गरेर राखेको खानेकुराहरू समाप्त हुँदै गएको छ। पसलबाट किन्ने क्षमता मानिसहरूमा
ह्रास हुँदै गएको छ, क्रय शक्ति मानिसहरूले गुमाउँदैछन्, राष्ट्रकै अर्थतन्त्रको क्षमतामा प्रश्नहरू उठ्न थालेका छन्। आउँदै गरेको बजेट, आजै मात्र बजेट आउँदैछ, यो बजेट कसरी आउला? 1000 अर्बको राजस्व अनुमान गरिएकोमा 700 अर्बको हाराहारीमा पनि नपुगेको राजस्वको लक्ष्य हासिल गरेको अवस्था छ। यसबाट बजेट कसरी बन्ला, भोलि बजेट कसरी कार्यान्वयन होला, कोरोनाबाट समस्यामा परेका व्यवसायी नागरिक सबैलाई माथि उठाउनका लागि के गर्ने होला, यहाँ सरकारसँग पनि समाधान छैन अनि मानिसहरू पनि आत्तिएको अवस्था छ। अर्थतन्त्र गिरावट भएर अर्थतन्त्रमा तलबितल भएपछि पनि अर्थतन्त्र माथि उठ्न सक्छ, तर मानिसहरूको मनोविज्ञान जब बिग्रिन थाल्छ, व्यवसायीले मैले व्यवसाय गरेर केही पनि हुँदैन भनेर सोच्न थाल्छ, श्रमजीवी वर्गहरूले मेरो श्रम गरेर पनि खाने बाटो बन्द हुन्छ भनेर सोच्न थाल्छ, तब एक किसिमको निराशा छाउँछ। यो निराशाले मानिसहरूलाई फेरि उठ्नका लागि चाहिँ यो निराशा बाधक बन्न सक्छ। यस्तो परिस्थिति कहिलेसम्म रहला भनेर समाधानको खोजी गर्नका लागि सरकार पनि चिन्तित देखिन्छ र लकडाउन मात्रै समाधान नहुन सक्छ र लकडाउनलाई निरन्तरता दिन राज्यले नसक्न पनि सक्छ। यस्ता विषयमा सरकारका प्रतिनिधिहरू स्वयं प्रधानमन्त्री पनि घोत्लिन थालेको जस्तो केही दिन अगाडि गरेको सम्बोधनबाट बुझ्न सकिन्छ। अब हामी विभिन्न क्षेत्रमा, नेपालका विभिन्न क्षेत्रमा कोरोनाको सङ्क्रमणबाट परेका प्रभावहरू, प्रभावित मानिसहरू, क्वारेन्टाइनमा बसेका मानिसहरूको व्यवस्थापन, क्वारेन्टाइन स्वयंको व्यवस्थापन कसरी भइरहेको छ, यसको विषयमा बुझ्ने प्रयास गर्दैछौँ। विभिन्न देशका विभिन्न जिल्लाका, विभिन्न स्थानका, विभिन्न प्रदेशका अपडेटहरू तपाईँहरू सामु पस्किने प्रयास गर्दैछौँ। सबैभन्दा पहिला हामी प्रदेश नम्बर 1 को सुदूरपूर्वी जिल्ला झापातर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी पुजन घिमिरे हुनुहुन्छ। पुजनजी, त्यहाँको अहिलेकै वास्तविक अवस्था चाहिँ हामीलाई थोरै जानकारी गराउनुहोस् समग्रमा। रमेशजी, अहिले पछिल्लो समय केही दिन अगाडिसम्म 35 जना मात्रै कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको झापामा, हिजो मात्रै अन्य 17 जनामा समेत कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ। यो सँगसँगै झापामा 54 जना व्यक्तिहरू कोरोना भाइरसको सङ्क्रमणबाट। पुजनजी, त्यहाँ सीमा व्यवस्थापन अनि भारतबाट आउनेहरूको सङ्ख्या कस्तो अवस्थामा छ? पहिला जस्तै बढिरहेको छ अथवा आउनेहरूको चाहिँ क्रम घटेको छ? रमेशजी, यो त्यसै पनि यो खुल्ला सिमाना जोडिएको जिल्ला रहेको छ। यसको त त्योसम्म पुजनजी, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो, हजुर रमेशजी, हेलो रमेशजी, पुजनजी, त्यहाँ क्वारेन्टाइनको व्यवस्थापन कसरी भइरहेको छ? कति मानिसहरू क्वारेन्टाइनमा छन्, कति मानिसहरू चाहिँ क्वारेन्टाइनबाट फर्किए, यसको विषयमा जानकारी दिनुहोस् न। रमेशजी, यो जुन भारतबाट नेपालतर्फ छिर्ने व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ सीमावर्ती क्षेत्रबाट चाहिँ सम्बन्धित स्थानीय निकायहरूले नियन्त्रणमा लिएर आफूले स्थापना गरेको क्वारेन्टाइनमा राख्दै आएका छन्। हिजोसम्म मात्रै झापाका विभिन्न नाका मार्फत तथा चोर बाटो भएर यो पछिल्लो समय 2573 जना नेपाली नागरिकहरू चाहिँ झापा भित्रिएका छन्, नेपाल भित्रिएका छन् भने तीमध्ये 864 जना चाहिँ झापा जिल्लावासी नै रहेका छन् भने अन्य 1412 जना चाहिँ झापा जिल्लाभन्दा बाहिरी जिल्लाका नागरिकहरू रहेका छन्। उनीहरूलाई चाहिँ सम्बन्धित जो चाहिँ झापाभन्दा अन्य जिल्लाका नागरिकहरू छन्, उनीहरूलाई चाहिँ सम्बन्धित जिल्लासँग समन्वय गरेर सोही समयमा हिजोसम्ममै उनीहरूको सम्बन्धित जिल्लातिर पठाइएको छ भने अन्य 864 जना चाहिँ झापाका विभिन्न क्वारेन्टाइनमा बसिरहेको अवस्था छ। रमेशजी, अहिले पुजनजीसँगको सम्पर्क विच्छेद भएको छ। हाम्रो केही प्राविधिक समस्याले गर्दा हामी फेरि पनि जोड्ने प्रयास गर्दैछौँ। बागलुङ रुकुम सहितको सबैभन्दा धेरै 114 जना सङ्क्रमितहरू भेटिएको दिन हिजोको दिन हो। आज पनि थपिने क्रम जारी छ। सबैजसो सङ्क्रमितहरू, पछिल्लो समयका सबैजसो सङ्क्रमितहरू भारतबाट आएका छन्। उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ, तर
भारतबाट आउने क्रम जारी रहेको र भारतले पनि नेपालीहरूलाई फर्किनका लागि प्रोत्साहित गरिराखेको, त्यहाँका कल कारखाना उद्योगहरू बन्द भएको कारणले गर्दाखेरि पनि सङ्क्रमितहरूको सङ्ख्या अझै बढ्ने अनुमान गर्न सकिन्छ। भारतमा धेरै ठुलो सङ्ख्यामा सङ्क्रमितहरू भइरहेका छन् र ती सङ्क्रमितहरू पनि परीक्षणको दायरामा आएकाहरूको सङ्ख्या मात्रै हामीलाई जानकारी छ। यहीँ हाम्रैमा पनि सङ्क्रमितहरूको सङ्ख्या 886 पुगेको छ। त्यो सङ्ख्या पनि सङ्क्रमणको परीक्षण गरिएर रिपोर्ट आइसकेकाहरूको हो। जो क्वारेन्टाइनमा आएर बसिरहेका छन्, परीक्षण भएकै छैन, उनीहरूमा कति सङ्क्रमित छन् त्यसको सङ्ख्या पनि आएको छैन। त्यसै गरी जो भारतबाट आउँदैछन् ती सङ्क्रमित कतिजना आउने हुन् र उनीहरूको व्यवस्थापन कसरी गर्ने हो, चिन्ताको विषय यस्तो छ। एकातिर लकडाउन कहिलेसम्म लाने भनेर धान्न नसक्ने अवस्था छ, अनि कहिले चाहिँ समस्याबाट बाहिर निस्किने भन्ने समस्या हुँदैछ। यस्तो अवस्थामा कसरी अगाडि बढ्ने? मानिसहरूलाई राहतको आवश्यकता छ, राहत आवश्यक भएकाहरूले राहत पाएका छैनन्। त्यसै गरी जो मान्छेहरू व्यवसाय गरिरहेका छन् उनीहरूको व्यवसाय सञ्चालन हुने अवस्था छैन। जो मान्छेले आयात निर्यातका व्यवसायहरू गरिरहेका थिए उनीहरूको व्यवसाय बन्द भएको पनि 2 महिनाभन्दा बढी भइसकेको छ। मानिसको रोजीरोटी खोसिएको छ। मानिसहरू जो स्वस्थ छन्, खानका लागि उनीहरूलाई आवश्यकता छ, घरमा बसेर आफ्नो पुग्ने खानेकुराले व्यवस्थापन गर्ने प्रयास पनि गरिरहेका छन्, तर अब चाहिँ अगाडि जान सकिँदैन जस्तो मानिसहरूमा एक किसिमको चिन्ता बढिरहेको छ। यस क्रममा मानिसहरूलाई केही सहयोग गरेर आफ्नो सहयोगी हातहरू अगाडि बढाइराख्नुभएका समाजसेवी रोशन श्रेष्ठ यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। रोशनजी, हजुर, स्वागत छ सगरमाथा टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा। हजुर, थ्याङ्क यू, धन्यवाद। रोशनजी, तपाईँले यो सामाजिक क्षेत्रमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रलाई सहयोग गर्दै आउनु भएको छ। तपाईँहरूले सहयोग कसरी गरिराख्नु भएको छ? अनि सरकारले एकद्वार प्रणालीबाट सहयोग गर्ने भनेको थियो, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ? धन्यवाद सगरमाथा टेलिभिजनलाई। हामी चाहिँ म चाहिँ भोजपुर जिल्लाको टावा भन्ने ठाउँमा जन्मिएको मान्छे हो र विगत 15 वर्षदेखि आपसी मित्रता, सद्भाव, सहयोग एवं मिलन टावाबाट आफ्नो जन्मस्थललाई छोडेर बाहिर गएर पनि राष्ट्रको सेवा गरिरहेका सम्पूर्ण साथीभाइहरूलाई समेटेर एउटा दावाली मिलन क्लब भन्ने संस्था दर्ता गरेर सामाजिक कामहरू सुधार गरिरहेको र यसै सिलसिलामा कृष्णलक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान भनेर मेरो आमा र हजुरआमाको नाममा समाज र राष्ट्र सेवा र समाज सेवाको लागि उत्कृष्ट काम गर्नुपर्छ भनेर मेरो बुवाको चिन्तन अनुसार, उहाँको निर्देशन अनुसार विगत 10 वर्षदेखि यस्तै मानवीय सेवाका कामहरू गरिरहेकै हो। र अहिले गत 72 सालको भूकम्पले प्रभावित भएका बेलामा पनि हामीले केही कार्यक्रमहरू गरेका थियौँ र अहिले यो विश्वव्यापी कोरोना भाइरस भर्सेस नेपाली यो मानव जातिको लडाइँको सिलसिलामा पनि लगभग 1 महिनापछिको लकडाउनले त्रसित भएका र आवश्यक परेका साथीहरूलाई नेपाली जनमानसमा चाहिँ केही सहयोग गर्नुपर्छ भनेर यो महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को सँग सहकार्य गरिकन लगभग 500 यहाँको स्थानीय जनतालाई खाद्यान्न, मास्कहरू सहित एउटा कार्यक्रम गरिसक्यौँ। र त्यस्तै गरी म पूर्व क्षेत्रको 1 नम्बर प्रदेशमा कार्यरत हाम्रो चाहिँ हाम्रो मुख्यमन्त्री शेरजन राई ज्यूसँग सम्पर्क गरेर त्यहाँ पनि कोभिडको बिरामीहरू, प्रसिद्ध बिरामीहरू विराटनगर कोभिड हस्पिटलमा भएको हुनाले हाम्रो सम्पूर्ण साथीहरूसँग सल्लाह गरिकन 500 मास्क, N95 मास्क र हाम्रो फेस सिल्ड, हाम्रो अर्को एउटा संस्था छ त्यो चाहिँ इनेबल नेपाल भन्ने नोबेल कलेज दावाली मिलन क्लबको संयुक्त प्रयासमा त्यो सिल पनि हामी तयार गरिरहेका छौँ। त्यो पनि 100 थान हामीले चाहिँ मुख्यमन्त्री राईज्यूलाई नै हस्तान्तरण गरेका हौँ। र यसमा चाहिँ के भनेदेखि सामाजिक संस्थाले पनि यो राष्ट्रिय सङ्कटको बेलामा केही न केही योगदान पुर्याउनुपर्छ भनेर अरू सामाजिक संस्थालाई पनि अगाडि आउनको लागि अनुरोध पनि गर्दै एउटा सानो सिम्बोलिक र भावनात्मक सहयोग हामीले गरिरहेको हो। र अहिले पछिल्लो क्षणमा म पुल्चोक इन्जिनियरिङ क्याम्पसको विद्यार्थी 2038 सालमा त्यहाँ अध्ययन सुरु गरेको हो र
नेपालको राष्ट्रिय खेल भलिबलको पनि म केन्द्रीय सदस्य हुँ। र त्यही हिसाबले अब यो पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थी साथीहरूलाई पनि एकैबद्ध गरेर देश विदेशमा रहेका नेपालका पूर्व पश्चिम कर्णाली प्रदेशदेखि लिएर विकटमा सबै क्षेत्रका साथीहरू हामी त्यो पुल्चोक क्याम्पसमा पढ्थ्यौँ र अहिले पनि नेपाल सरकारका सञ्चालन गर्नमा पनि पुल्चोक क्याम्पसका विद्यार्थीहरू नै अग्र स्थानमा हामी देखिरहेका छौँ। सम्पूर्ण क्षेत्रमा भएका साथीहरूलाई पनि समेटेर यो राष्ट्रिय सङ्कटको बेलामा अलिकति केही योगदान गरौँ भनेर सबै साथीहरूलाई समेटेर यो पछिल्लो चरणमा हामीले चाहिँ यो नेपाल मेडिकल एसोसिएसन मार्फत रोशनजी वर्गको उच्च मनोबल रोशनजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। रोशनजी तपाईँ एकतर्फी मात्रै बोलिराख्नु भयो, त्यस कारण सुन्नु भएन कि जस्तो लागिरहेको छ। तपाईँहरूले यसरी प्रदेश सरकारसँग स्थानीय सरकारसँग समन्वय गरेर राहत वितरणको काम गरिराख्नु भएको छ नि, यो N95 मास्कदेखि अन्य स्वास्थ्य सामग्री र खाद्य सामग्री समेत स्थानीयलाई वितरण गरेँ भनिराख्नु भएको छ। यो स्रोत चाहिँ कसरी जुटाइराख्नु भएको छ तपाईँहरूले? हो, यही भने मैले हाम्रो सदस्य महानुभावहरूको पर्सनल कन्ट्रिब्युसन र हाम्रो अहिले भने यो पुल्चोक क्याम्पसको साथीहरूको पनि सबै आफ्नो यो मान्छेहरूलाई के छ भने कसरी योगदान गर्ने, कसरी सहयोग गरौँ भन्ने भावना त सबैमा छ। त्यो भावनालाई जोडेर सदस्यहरूकै कन्ट्रिब्युसन जुटाएर हामीले गरिरहेको हो। रोशनजी, अनि सरकारले एकद्वार प्रणाली भनिराखेको थियो, तपाईँहरूलाई समन्वय गरिसकेपछि सहजीकरण चाहिँ सहज रूपमै गरिराखेको छ अथवा तपाईँहरूले राहत बाँड्नका लागि पनि अनेक झन्झट बिहोर्नु पर्ने अवस्था छ? त्यस्तो झन्झट त बेहोर्नु परेन। यो चाहिँ महालक्ष्मी नगरपालिका ललितपुरको चाहिँ नगरपालिका वडा नम्बर 4 को सहकार्य गरेर वडाध्यक्षज्यूहरूसँग मेयर साहबहरूसँग उहाँहरूसँग समन्वय गरेर उहाँले नै कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिनु भयो। हामीले एउटा स्रोत छुटाइदिएको मात्र हो र सरकारलाई पनि यो कष्टकर समयमा सम्पूर्ण नागरिकले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना पनि हामीले चाहिँ अभिव्यक्त गरेका छौँ र खान नपाएर झन्झटमा रहेका व्यक्तिहरू केही सहयोग गर्न पाउँदा एउटा आफूलाई पनि आत्मसन्तुष्टि मिलेको छ। हस्, धन्यवाद रोशनजी। रोशनजी, सामाजिक क्षेत्रमा तपाईँहरूले जसरी काम गर्दै आउनु भएको छ, अझै सामाजिक क्षेत्रमा तपाईँहरूको योगदान रहँदै जाओस्। यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो समाजसेवी रोशन श्रेष्ठ। हामीसँग उहाँले राहत वितरण सहितका कामहरू गरिराख्नु भएको छ। प्रदेश सरकारसँगको समन्वय, स्थानीय सरकारसँगको समन्वयमा उहाँहरूले काम गर्दै हुनुहुन्छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा पनि 500 भन्दा बढी परिवारलाई खाद्यान्न सहितका सामग्रीहरू सहयोग गर्नुभएको छ भनेदेखि प्रदेश 1 सहित विभिन्न ठाउँमा पुगेर प्रदेश सरकारको समन्वयमा काम गरिराख्नु भएको अवस्था छ। हामी अर्को कोरोनाबाट प्रभावित र एकदमै संवेदनशील मानिएको जिल्ला बाँकेतर्फ लाग्दैछौँ। बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर रमेशजी, हजुर सुनिरहेको छु। मधुजी, त्यहाँ राहत वितरण कसरी भइरहेको छ? मानिसहरू जो भारतबाट धमाधम आइरहेको भनेर जानकारी छ, उनीहरू कसरी, कति सङ्ख्यामा आइरहेका छन्, कसरी व्यवस्थापन भइरहेछ? जस्तो खास गरी नेपालगञ्ज बाँकेमा आज भनौँ गए रातिबाट निषेधाज्ञा जारी पनि भएको छ। यो जुन जानकारी गराउनु पर्ने हुन्छ, जसरी नयाँ प्रमुख आउने बित्तिकै नेपालगञ्जमा बुधबार रातिदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो, जसमा अर्को आदेश नहुँदासम्म जिल्लाभर निषेधाज्ञा नै रहने बताइएको छ। खास गरी बाँकेमा हालसम्म 170 जनामा कोरोना पुष्टि भएको छ, जसमा 1 जना सङ्क्रमितको मृत्यु भइसकेको छ भनेपछि 24 जना निको भएर घर फर्किनु भएको छ। जसरी हामीले भन्दाखेरि बाँकेमा 8 वटा स्थानीय पालिकाहरू छन्, जसमा 6 वटामा स्थानीय पालिकाहरू अहिले कोरोना सङ्क्रमितमा पुगिसकेको अवस्था छ। यसरी हेर्दाखेरि जस्तो यहाँले भने जस्तै भारतबाट कतिको मात्रामा मानिसहरू आइराख्नु भएको छ भन्दा यताबाट भारतीयहरू पनि जाने कर्म पनि फाटफुट रूपमा भइराखेको छ भनेपछि उताबाट आउने पनि भइसकेको मतलब आइराख्नु भएको छ। खास मैले यस बारेमा जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख वीरबहादुर ओलीजीसँग पनि कुरा गरेको थिएँ। उहाँको जानकारी अनुसार हिजो मात्रै 2244 जना नेपाली नेपाल भित्रिनु भएको छ। यसै गरी आज बिहान पनि भित्री कर्म भइरहेको छ।
यसको जुन कर्म सङ्ख्या भनौँ कति मात्रामा भित्रिनु भएको छ भन्दाखेरि दैनिक रूपमा 1500 को हाराहारीमा नेपाल भित्रिएको अवस्था छ रमेशजी। मधुजी, त्यहाँ प्रमुख जिल्ला अधिकारीको परिवर्तन गरिएको छ, सङ्घीय सरकारले परिवर्तन गरेको छ, त्यसलाई चाहिँ स्थानीय नागरिकहरूले कुन रूपमा लिइराखेको अवस्था छ? पक्कै पनि जसरी भनौँ पहिलाको प्रमुख जिल्ला प्रशासकीय प्रमुखले भन्दा अहिलेको भनौँ जुन नयाँ आउनु भएको छ उहाँबाट धेरै आशाहरू लिइरहेको अवस्था हो, जसले गर्दाखेरि उहाँको जुन छवि बर्दिया स्याङ्जा हुँदै आउँदाखेरि उहाँले राम्रो गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ भनौँ जनस्तरबाट स्थानीयले आशा मानिरहेको अवस्था छ। त्यसै अनुरूप मधुजी, जस्तो एउटा कर्मचारीको सरुवा त नियमित रूपमा नै हुन्छ नै, तर यो अलिकति सङ्कटका बेलामा सरुवा गरिँदाखेरि उहाँलाई असक्षम भएको कारणले, व्यवस्थापकीय क्षमता नभएको कारणले सरुवा गरिएकोमा ठिक भयो भन्ने स्थानीयको भनाइ छ, अथवा उहाँले काम गर्न खोज्दा खोज्दै अर्को व्यक्ति ल्याएर चाहिँ फेरि पनि समस्या पर्ने भयो भन्ने त्यस्ता केही टिप्पणीहरू सुनिन थालेका छन् कि छैन? हो, पहिला जस्तो पक्कै पनि रमेश, जसरी पहिला जुन हाम्रो यहाँ प्रमुख हुनुहुन्थ्यो उहाँको बारेमा निकै टिका टिप्पणी पनि भएका थिए, प्रतिक्रियाहरू पनि सुन्ने गरेको थियो। कडाइ भएन, लकडाउनमा कडाइ भएन, भने जस्तो भएन भन्ने कुरा पनि आइरहेको थियो, जसले गर्दाखेरि खास गरी स्थानीय प्रशासन नै कमजोरीको कारणले गर्दाखेरि यहाँ जुन तरिकाले कोरोना सङ्क्रमितको सङ्ख्या बढेको भन्ने भनौँ प्रतिक्रियाहरू पनि आएकै हो। यसरी यो सङ्कटको अवस्थामा जुन तरिकाले प्रमुखहरू कर्मचारीहरू फेरबदल भएको छ, पक्कै पनि अहिले नयाँ जुन आउनु भएको छ उहाँबाट धेरै आशाहरू राखेका छन् रमेशजी। मधुजी, त्यहाँ नरैनापुर क्षेत्र जो सबैभन्दा धेरै बढी सङ्क्रमितहरू भएको र सङ्क्रमित मात्रै नभएर त्यहाँ शिक्षाको पनि कमी भएर मानिसहरू चाहिँ सङ्क्रमित पनि भाग्ने अनि सङ्क्रमितहरूलाई भगाउनका लागि पनि स्थानीयले सहयोग गर्ने सम्मको अवस्था थियो। त्यहाँको सबैभन्दा ठुलो समस्या चाहिँ क्वारेन्टाइनको व्यवस्थापनमा समस्या थियो। अहिले क्वारेन्टाइनको अवस्थामा केही सुधार भयो अथवा त्यस्तै अवस्था छ? पक्कै जस्तो अहिले खास गरी बाँकीकै सम्पूर्ण क्वारेन्टाइनको अवस्थाको बारेमा विश्लेषण गर्दाखेरि अहिले क्वारेन्टाइनलाई त्यति धेरै महत्त्वका साथदेखि हेरिरहेको हामीले पाएको छैनौँ। जसरी नेपालगञ्ज बहुमुखी क्याम्पस जुन नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहन्छ, त्यहाँ पनि म हिजो गएको थिएँ। जुन फिजिकल भनौँ यो भौतिक दूरीका कुराहरू त्यसलाई मेन्टेन गरिरहेको अवस्था छैन। यसरी खजुराही गाउँपालिकामा पनि म पुगेको थिएँ, त्यहाँ पनि बाहिर बसिरहेका छन्। जसरी त्यहाँ पनि क्वारेन्टाइनको अवस्था एकदमै भनौँ अव्यवस्थित क्वारेन्टाइनको अवस्था छ। यसै गरी नरैनापुरमा पनि क्वारेन्टाइनकै विषयले गर्दाखेरि कोरोना सङ्क्रमितको सङ्ख्या बढेको भनेर धेरैले विश्लेषणहरू गरेको पनि पाइन्छ। अहिले विगत केही दिनदेखि नरैनापुर क्षेत्रमा भनौँ निषेधाज्ञा नै जारी, अहिले हिजोबाट बाँकीमै जारी भयो भनेपछि अस्तिसम्म नरैनापुर पारी पनि सैनिक तिनै नेपाल आर्मी लगायतका सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्था पनि थियो। र एउटा म जानकारी गराउनु पर्ने हुन्छ, जस्तै नरैनापुर गाउँपालिका भनेको निकै विकट गाउँपालिका हो, जहाँ विद्युत पानी स्वास्थ्यको निकै असुविधा रहेको छ। त्यसै गरी केही समय अगाडि त्यहाँ विद्युत जडान गर्ने सुरुवात गर्ने भनेर केही पहलहरू भए, तर ठेकदारले भुक्तानी नपाएको भनेर अहिले ब्रेक गरेको, त्यसलाई हामी गर्न सक्दैनौँ, विद्युत सुचारू गर्न सक्दैनौँ भन्ने जस्तो कुराहरू पनि लिखित रूपमै आएको भन्ने कुरा पनि आइरहेको छ। भनेपछि मधुजी, त्यहाँ अहिले पनि भुक्तानी विवाद, ठेकेदार कम्पनीसँग लेनदेनका कुराहरूका विषयका विवादले चाहिँ यो स्वास्थ्यको संवेदनशीलता रहेको र अझ कोरोनाबाट बच्नुपर्ने, सबैजना सुरक्षित हुनुपर्ने अवस्थामा पनि त्यस्ता विषयहरू चाहिँ प्रभावित हुँदैछन्, होइन? एकदमै त्यही देखिन्छ अहिले। जस्तो पछिल्लो अवस्थामा जुन तरिकाले त्यहाँका मानिसहरू, नरैनापुरका मानिसहरू हर्षित भएका थिए, बिजुली आउँछ भनौँ, स्वास्थ्य पानी बिजुलीको अब सुचारू हुन्छ। खास गरी यो कोरोना सङ्क्रमित भनौँ कोरोनाको कहरसँगै त्यहाँका मानिसहरूलाई विकासको मुहार पनि देखाउन सकिन्छ कि भन्ने किसिमले केही पहलहरू भए तापनि, तर अहिले आएर त्यो ब्रेक हुँदा अलिकति भनौँ यहाँ निराशा पलाएको हामीले पाएका छौँ। प्रकाशजी, धन्यवाद मधुजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मधु पौडेल, बाँकीको नेपालगञ्जबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँको अवस्थाको विषयमा। त्यहाँ सीमा क्षेत्रको नरैनापुर जो अलिकति पिछडिएको अविकसित क्षेत्र पनि मानिन्छ, त्यो पिछडिएको क्षेत्र यतिसम्म छ कि अहिले सरकारले जारी गरेका यी
सूचनामूलक कोरोना शिक्षा सम्बन्धी कार्यक्रम अभियान चलाएको छ। यो अभियानको प्रभाव पनि त्यहाँ देखिरहेको छैन। जब सङ्क्रमितहरू भेटिन्छन्, सङ्क्रमित भाग्छन् र ती सङ्क्रमितलाई भगाउनका लागि स्थानीयले पनि सहयोग गरेर केही दिन अगाडि त एक किसिमले एउटा अनौठो प्रकारको घटना पनि भएको थियो। त्यहाँ सङ्क्रमित भइसकेपछि उपचारका क्रममा लानुपर्नेमा उपचारमा आफै गएर घरका परिवारलाई अन्य मानिसहरूलाई सुरक्षित राख्नका लागि पहल गर्नुपर्नेमा सङ्क्रमित नै भागिसकेपछि एक किसिमको त्रास नेपालगञ्जभरि नै फैलिएको थियो र त्यसको प्रभाव अन्यत्र पनि पर्ने हो कि भनेर अन्यत्र समेत त्यसको त्रास सिर्जना भएको थियो। तर मानिसहरूले स्थानीय मानिसहरूको असहयोगका बावजुद पनि प्रहरी र प्रशासनले उनीहरूलाई नियन्त्रणमा लिएर क्वारेन्टिनमा राख्न र आइसोलेसन बेडमा लगेर उपचार गराउनका लागि सफल भएको छ। यद्यपि अर्को दुःखद कुरा पनि छ कि मानिसहरू जो क्वारेन्टिनमा राखिएका छन् उनीहरूलाई न त यो गर्मीमा फ्यानको व्यवस्था छ, न उचित खालको टोयलेटको व्यवस्था छ, न त बस्नका लागि नै बस्ने ठाउँ बनाइएको छ, त्यो बस्न नै उचित अवस्थाको छ। जब मानिसहरू गुम्सिएर कुनै ठाउँमा बस्नुपर्ने हुन्छ तब मानिसहरू कोरोनाको कारणले बिरामी नभए पनि अन्य रोगको शिकार बन्न सक्छन्। झन् धेरै मानिसहरू एकै ठाउँमा थुपारेर भेडा बाख्रा जसरी राख्दाखेरि त मानिसहरूमा त्यही रोग सिर्जना हुन सक्ने, एकजनामा भएको रोग त्यहाँ फैलिन सक्ने, मच्छरको टोकाइबाट लाग्ने डेङ्गु सहितका अर्को जोखिमपूर्ण रोगहरू लाग्न सक्ने त्यस्ता खालका समस्याहरू पनि देखिएका छन्। त्यसको व्यवस्थापनका लागि चाहिँ स्थानीय सरकारलाई जिम्माता दिएको छ। त्यसको मापदण्डका विषयमा अनुगमन गर्ने प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको समितिले भनिएको छ। त्यहाँबाट पर्याप्त अनुगमन हुन सकेको छैन र अनुगमन नहुँदाखेरि मानिसहरूमा समस्या भइरहेको छ। अब हामी कर्णाली प्रदेश रुकुम पश्चिमको कर्णाली प्रदेश अन्तर्गतको रुकुम पश्चिमतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी मेघराज खड्का हुनुहुन्छ। मेघराजजी। हजुर राणाजी। त्यहाँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या भेटिएको छ, भेटिसकेपछि मानिसहरूमा कस्तो मनोविज्ञान पाउन सकिन्छ? मानिसहरू घर बाहिर निस्किरहेका छन् कि छैनन्? जानकारी गराउनुहोस्। हजुर, यो चाहिँ रुकुममा, यो रुकुम पश्चिममा अहिलेसम्म कोरोनाका कुनै पनि सङ्क्रमितहरू भेटिएका छैनन्। जो चाहिँ हिजो पुष्टि भएको भनेको 3 जना रुकुम पूर्वको चाहिँ सङ्क्रमितहरू हुन् र रुकुम पूर्वको पुथौतरङ्गा गाउँपालिकाका ती चाहिँ सङ्क्रमितहरू प्रदेश नम्बर 5 अन्तर्गत पर्दछ र दाङको प्रयोगशालाबाट त्यसरी पुष्टि भएको हो। त्यसो भएदेखि यो कर्णाली प्रदेशतर्फको रुकुम पश्चिममा होइन कि रुकुम पूर्वमा चाहिँ सङ्क्रमित भेटिएको हो, त्यसको त्रास चाहिँ रुकुम पश्चिममा कस्तो देखिन्छ? हजुर हजुर, त्यो चाहिँ जो चाहिँ सङ्क्रमित देखिएको रुकुम पूर्वको जो चाहिँ प्रदेश नम्बर 5 को हो र कर्णाली प्रदेश अन्तर्गतको रुकुम पश्चिम जिल्लामा अहिलेसम्म कुनै पनि कोरोना सङ्क्रमितहरू देखिएका छैनन्। अब केही चाहिँ शङ्कास्पद रिपोर्टहरू त देखिएका थिए, तर पनि अन्तिम प्रयोगशालाबाट कोरोना लागेको भनेर पुष्टि अहिलेसम्म भएको छैन र जिल्लाभरि अहिले कोरोना सङ्क्रमित नभएर पनि हुनसक्छ। अब जनजीवन पहिलेको जस्तै अब सामान्य छ। लकडाउनले गर्दा सबै आफ्नो चाहिँ घरमा बस्नुभएको छ र बजारहरू बन्द रहेका छन् र अलिकति ग्रामीण क्षेत्र भएको हिसाबले ठुलो चाहिँ जनमानसहरू भेला हुने अथवा बजार केन्द्रहरू त्यस्तो अवस्था छैन। बजारहरू बन्द भएको र ग्रामीण। मेघराजी, तपाईँले भन्दै हुनुहुन्छ कि लकडाउनको पालना गराउनका लागि कामहरू भइरहेका छन्, त्यो सँगसँगै त्यहाँबाट पनि भारतमा रोजगारीका लागि जानेहरू धेरै मानिसहरू जाने मध्येमै रुकुम पश्चिम पनि पर्छ। त्यहाँ चाहिँ क्वारेन्टिनको व्यवस्थापन कसरी भइरहेको छ? भारतबाट आउनेहरूलाई सीमासम्म लिन जाने व्यवस्था छ अथवा अरूले ल्याइदिएपछि मात्रै रिसिभ गर्ने व्यवस्थापन भइरहेको छ कि कसरी भइरहेको छ? हजुर, अब यो चाहिँ जो भारतबाट पक्कै पनि रुकुम पश्चिमबाट पनि धेरै चाहिँ भारतमा रोजगारीको सिलसिलामा जानुभएको छ र अन्य सरकारहरूले गरे जस्तै कर्णाली प्रदेश सरकारले पनि जसरी सीमाबाट आफ्नो स्थानीय तहहरू अथवा जिल्ला प्रशासनको स्वीकृति लिएर त्यहाँका गएका नेपालीहरूलाई आफ्नो स्थानीय तहले गाडी प्रयोग गरेर ल्याउने र सम्बन्धित स्थानीय तहमा क्वारेन्टाइनमा राखेर चाहिँ चेक जाँच गरेर आइरहेको छ। मेघराजजी, क्वारेन्टाइनमा त्यहाँ मानिसहरू चाहिँ कति राखिएका छन्, कति क्वारेन्टाइनबाट बाहिरिसके, यसको तथ्याङ्क पनि तपाईँसँग छ? अब त्यो जिल्लाभरिको सरदर हेर्दाखेरि अहिले तत्कालै चाहिँ अब केही समयभित्रै जो भारतबाट ल्याउने तयारी चाहिँ 400-500 को हाराहारीमा रुकुम पश्चिमका सबै स्थानीय तहहरूबाट त्यसरी सङ्ख्याको रूपमा देखिन्छ भने योभन्दा पूर्व पनि 500-700 को हाराहारीमा सबै स्थानीय तह
का स्थानीयहरू आएका छन्। उनीहरू क्वारेन्टाइनमा बसेर र चेक जाँच गरेर चाहिँ घर फिर्ता भइसकेको अवस्था छ। अहिले 500 को हाराहारीमा मानिसहरू भारतको सीमामा आइपुगेको र उनीहरूलाई ल्याउने तयारी भन्दै हुनुहुन्छ नि, ती 500 मानिसहरूलाई व्यवस्थापन गर्नका लागि क्वारेन्टाइनहरू पर्याप्त छन् अथवा होम क्वारेन्टाइन गराउने भनेर तयारी गरिरहेको छ त्यहाँ स्थानीय सरकार? अब यो स्थानीय तहले जसरी चाहिँ अब यो भारतबाट आउने सङ्ख्या कुन स्थानीय तहको कति छ भनेर चाहिँ अब यो यकिन हुँदैछ। यो रुकुम पश्चिममा मात्रै होइन, कर्णाली प्रदेश सरकारले पनि अब 12 गते निर्णय गरेको छ र यो क्वारेन्टाइनको व्यवस्थापनको लागि सेना परिचालन गर्ने एउटा ठुलो सङ्ख्यामा आउन सक्छ भन्ने छ। त कुनै ठ्याप्पित तथ्याङ्क यति नै आउँछ भनेर त्यो भन्दा पनि सीमामा चाहिँ नेपालीहरू जो कर्णाली प्रदेशका नागरिकहरू चाहिँ हामी नेपाल प्रवेश गर्न चाहन्छौँ भनेर भन्दैका छन् र तिनी पनि रुकुम पश्चिमका पनि धेरै सङ्ख्या हुन सक्छ र सम्बन्धित स्थानीय तहले आफ्नो स्थानीय तहका नागरिकहरूलाई ल्याउने र सम्बन्धित स्थानीय तहमा क्वारेन्टाइन ओडाहरूमा पनि व्यवस्था गरेको छ। र अहिले रुकुम पश्चिमका 3वटा नगरपालिकाहरू चौरजारी, मुस्कोट र 8-20 आइसोलेसन नयाँ भवनहरू पनि निर्माण भएका छन्। यसले गर्दा रुकुम पश्चिममा जो भारतबाट ल्याइए पनि त्यति ठुलो समस्या नहोला भन्ने जस्तो लाग्छ। भनेपछि क्वारेन्टिनकै समस्या हुने अवस्था चाहिँ छैन, क्वारेन्टिनको व्यवस्थापन कस्तो हुन्छ भन्ने कुरा चाहिँ भोलिका दिनमा देखिने भयो। तर मेघराजजी, त्यहाँ प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारसँग स्थानीय तहको समन्वय कसरी भइरहेको छ, उनीहरू कसरी सहकार्य गरिरहेका छन्? अब यो प्रदेश सरकार, अब केन्द्र सरकार र स्थानीय सरकार तीनवटै सरकारहरू अब यहाँ चाहिँ जिल्लाको शान्ति सुरक्षाको कुरा प्रमुख जिल्ला अधिकारी मार्फत नै भइरहेको छ के। अब त्यसमा कर्णाली प्रदेश सरकारले जिल्लाका लागि आवश्यक हुने स्वास्थ्य सामग्री जो किटहरू चाहिँ प्रदेश सरकारबाट नै आइरहेका छन्। यसले गर्दा र स्थानीय सरकारहरूले पनि त्यहाँको क्वारेन्टाइन व्यवस्थापनको लागि अब आर्थिक कुरा र स्वास्थ्य सामग्रीका कुराहरू चाहिँ प्रदेश सरकार मार्फत माग गर्ने र प्रदेश सरकारले चाहिँ सङ्घीय सरकारहरू मार्फत चाहिँ त्यसरी माग गरिरहेका छन्। अहिलेको अवस्था अब यो चाहिँ रुकुम पश्चिममा ठुलो त्यति जटिल समस्याको रूपमा देखिँदैन, जति चाहिँ अरू नेपालका जति कोरोना सङ्क्रमित भएको जिल्ला छ त्यस्तो चाहिँ यहाँ देखिन सामान्य छ। त्यसकारण पनि अब ठुलै समस्याको रूपमा नदेखियो पनि हुनसक्छ अहिले जनजीवन सामान्य भएको हिसाबले। तर चाहिँ अब पछिल्लो चाहिँ यदि कोरोना सङ्क्रमितहरू भेटिए बढे भनेपछि चाहिँ अब केही चाहिँ समन्वयमा अभाव हुन्छ कि हुन्न, त्यो चाहिँ एउटा शङ्काकै विषय छ। धन्यवाद मेघराजजी, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मेघराज खड्का। हामीलाई समग्र कर्णाली प्रदेशको तयारीको अवस्था अनि स्थानीय तहहरूले रुकुम पश्चिममा गरिरहेको काम सँगसँगै रुकुम पूर्व सङ्क्रमित भेटिएको तर रुकुम पश्चिम अहिलेसम्म सङ्क्रमित एउटा पनि नभेटिएकाले त्यहाँको अवस्था अलिकति फरक रहेको भनेर भनिएको अवस्था छ। विभिन्न प्रदेशहरूमा हामी जानकारी गराउने प्रयास गरिरहेका छौँ। अहिले नेपालका कुनै पनि त्यस्तो प्रदेश छैन जहाँ कोरोना सङ्क्रमितहरू नभेटिएका हुन् अथवा कोरोना सङ्क्रमित फ्री कुनै प्रदेश पनि छैन। केही समय अगाडिसम्म कर्णाली प्रदेश थियो तर त्यहाँ पनि सङ्क्रमितहरूको भेटिसकेका छन्। भारतमा रोजगारी गरेर फर्किनेहरू अधिकांश अहिले भेटिएका सङ्क्रमितहरू त्यस्ता भएकाले गर्दाखेरि पनि हरेक प्रदेशबाट भारतमा रोजगारीका लागि जाने र अहिले फर्किने क्रम पनि तीव्र भएको हुनाले गर्दाखेरि मानिसहरू अब कति सङ्क्रमित आउँछन् र त्यसको व्यवस्थापन कसरी गरिन्छ भन्नेतर्फ चाहिँ हरेक नागरिकको सरकारतिर आँखा छ। सरकारले के गर्छ भनेर हेरिरहेको अवस्था छ। सरकारले सक्दो प्रयास गरिरहेको भनिरहेको छ तर उसका प्रयासहरू प्रभावकारी साबित हुन सकिरहेका छैनन् किनभने लकडाउनकै अवधिमा यति ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखिएका छन्। अब लकडाउनलाई निरन्तरता पनि दिन नसक्ने र कोरोनाका परीक्षणलाई पनि बढाउन नसक्ने हो भनेदेखि कोरोना भुसको आगो चाहिँ समाजमा फैलियो र त्यसलाई नियन्त्रण बाहिरको परिस्थितिमा गयो भनेदेखि कसरी व्यवस्थापन गर्ने, हाम्रो पुस्ताको हाम्रो देशको भविष्य के होला भनेर पनि चिन्ताको विषय छ। त्यसैले हरेक मानिस सचेत बन्नुपर्ने अवस्था छ। प्रदेशहरूमध्ये पनि भारतमा रोजगारी गरेर आउनेहरूको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि जहाँ बढी छन् त्यहाँ जोखिमपूर्ण मानिन्छ। तर प्रदेश नम्बर 2 यस्तो क्षेत्र छ जहाँ भारतसँगका मुख्य नाकाभन्दा पनि अनौपचारिक नाकाहरूको प्रयोग ज्यादा हुन्छ। मानिसहरू पारी र वारीका मानिसहरूका बिचमा आउने जाने क्रमका लागि भनेर जसरी मानिसहरूको घर घरबाट घोडिटो बाटोहरू
आफै स्थापित हुन्छन्, जहाँ नक्सा पनि बनाइएको हुँदैन। त्यसै गरी मानिसहरू जाने आउने क्रम कहाँबाट हुन्छ भनेर पहिल्याउन पनि गाह्रो छ। त्यसैले सुरक्षा पोस्टहरू, सशस्त्र प्रहरीका सुरक्षा पोस्टहरू त बढाइएको छ, तर त्यसरी बढाउँदाखेरि पनि आउने जाने क्रम पूर्ण रूपमा रोक्ने अवस्था छ। किनभने हरेक व्यक्ति आफ्नै बाटो प्रयोग गर्न सक्ने अवस्थाहरू छन्। वारीबाट पारी देखिने र पारीबाट वारी देखिने। यहाँनिर सुरक्षा पोस्ट छ भनिसकेपछि अलिकति छाया पारिसकेपछि आउन सकिने। त्यसैले प्रदेश नम्बर 2 मा सङ्क्रमितहरूको सङ्ख्या वात्तै बढेर नियन्त्रण बाहिरको परिस्थिति आउने त होइन भनेर मानिसहरूमा त्रास फैलिरहेको छ। तर जो सचेत हुनुपर्ने हो ऊ सचेत भने नभइराखेको र नागरिक स्तरबाटै लापरवाही भइरहेको पारी जाने र वारी आउने क्रम चाहिँ जारी रहेको भनेर गुनासोहरू आइरहेका छन्। गुनासो व्यवस्थापनका लागि पनि पर्याप्त काम हुन सकेका छैनन्। यसले गर्दाखेरि समस्या भइरहेको छ। यस क्रममा धनुषाबाट हाम्रा पूर्व सहकर्मी पत्रकार अजय शाह यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अजयजी, हजुर, प्रदेश नम्बर 2 मा पछिल्लो समय सङ्क्रमितको सङ्ख्या पनि बढिराखेको छ। सुरक्षाका उपायहरू कतिको अवलम्बन गरिएको छ, नागरिकमा कतिको सचेतना देखिन्छ, अलिकति हामीलाई जानकारी गराउनुहोस् न त्यहाँको अवस्था। हजुर रमेशजी, अहिले चाहिँ अब के छ भन्दाखेरि अब प्रदेश 2 मा पछिल्लो समयको कुरा गर्ने भने जुन जटकी नाकामा एउटा घटना भयो नि, अब पछिल्लो समय एउटा निर्णय के गरियो भने धनुषा जिल्ला प्रशासन कार्यालयबाट यहाँ समग्रमा सबैले एउटा के निर्णय गर्यो भने अब जो नाकामा फँसिरहेका छन्, जो चाहिँ अल्पत्र परेका छन्, तिनीहरूलाई ल्याउनु पर्यो भनेर र त्यसको लागि जटकी नाका भनेर एउटा मात्रै नाकालाई खुला गरियो भन्दा लिगल रूपमा ल्याउनको लागि खुला गरिएको हो। र त्यही चाहिँ हेल्थ डेस्क राख्ने र त्यही चाहिँ एउटा अस्थायी क्वारेन्टाइन जस्तो बनाउने र पहिला सबैको चाहिँ चेक जाँच गरेर मात्रै भित्राउने कुरा भएको थियो। तर हिजोको घटना के भयो भन्दाखेरि त्यहाँ चाहिँ बन्दोबस्तका सबै थोक गरेको थियो होइन, तर एकजना व्यक्तिको मृत्यु भयो। र हिजो मात्रै मैले सिडिओ साहबसँग यो विषयमा बुझाइखेरि उहाँले चाहिँ राति 3 बजे आएको रहेछ त्यहाँ भारततर्फमा, अनि 5 बजे चाहिँ नेपालतर्फ आएको र त्यसपछि चाहिँ बिहान नै उसको मृत्यु भएको कुरा आयो। यता परिवारजनको कुरा बुझ्ने हो भने खाना नपाएर मृत्यु भएको हो भनेर चाहिँ कुरा आयो। त्यस्तो कुरो भयो र त्यो कारण गर्दाखेरि चाहिँ 2-3 सयको हारेयारीमा चाहिँ त्यहाँ रोड त्यहाँ चाहिँ नाकामा फँसिरहेकाहरू चाहिँ जबरजस्ती भित्र पसे। एउटा घटना चाहिँ हिजो देखियो। त्यसले गर्दा अलिकति त्रास चाहिँ बढेकै हो, किनभने चेक जाँच पनि भएन तिनीहरूको र त्यो एउटा समस्या देखिएको हो। र जहाँसम्म लकडाउनको कुरा गर्ने हो भने लकडाउन चाहिँ शीतलो नै छ भन्दा नि हुन्छ, लकडाउन छैन कि जस्तो पनि यहाँ आभास भइरहेको छ परिदृश्य यहाँ हेर्दाखेरि। अजयजी, अब जोखिमको हिसाबले चाहिँ भारतसँगको सीमा नाका खुल्ला, त्यहाँ पनि प्रमुख नाकाहरूमा मात्रै भर्न परेर मानिसहरू चाहिँ खेतबाट जङ्गलबाट जताको बाटो पनि प्रयोग गर्ने अवस्था, कति मानिस आइरहेका छन् कति गइरहेका छन् भनेर पनि तथ्याङ्क राख्न पनि समस्या छ एकातिर। अर्कातिर लकडाउन पनि छ कि छैन जस्तो अवस्था भन्दै हुनुहुन्छ नि तपाईँले। यसले त जोखिम त धेरै बढ्यो नि होइन? जोखिम एकदमै बढेको अवस्था छ, जोखिम बढेको अवस्था छ। र यो चाहिँ अब किनभने सबै जिल्लाले चाहिँ यस्तो निर्णय गरेको छ अहिले पनि कि कुनै ठाउँबाट प्रवेश गर्न दिऊ भनेर। तर यहाँको चाहिँ तर्क के छ भने यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयको तर्क के छ भने हामी चाहिँ कुनै एउटा नाकालाई खुला गऱ्यो भने त्यहाँबाट लिगल रूपमा आउने भए होइन, रेकर्ड राख्न सजिलो भयो र तिनीहरूलाई चाहिँ सम्बन्धित पालिकामा सिधै पठाउन सकियो भनेर त्यो सोचेर गरिएको हो। र मानवीयताको नाताले पनि कोही चाहिँ अल्पत्र नपरुन् होइन, त्यो हिसाबले चाहिँ गर्न खोजिएको हो। तर चाहिँ प्रति उत्पादक चाहिँ हिजोको एउटा घटनाले चाहिँ त्यस्तो देखियो। अनि यस सम्बन्धमा कुरा गर्दाखेरि होइन हामी चाहिँ यसलाई कन्ट्रोल गर्न गरिरहेका छौँ होइन, र अबका दिनमा अझ चाहिँ सुधार गर्ने भनेर चाहिँ उहाँले आश्वासन दिनुभएको छ। अजयजी, त्यहाँ विभिन्न जिल्लाहरूका बिचमा प्रदेश सरकारले समन्वय कस्तो गरिरहेको छ? जस्तो सङ्घीय सरकारले पनि लकडाउनलाई कार्यान्वयन गराउनका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा सुरक्षा समिति बनाएको छ। प्रदेश सरकारले त्यसलाई नै निरन्तरता दिएर त्यहीसँग समन्वयमा काम गरिरहेको हो अथवा छुट्टै संयन्त्रहरू पनि क्रियाशील बनाएको छ? होइन, अब यहाँ एउटा समस्या के देखियो भने त्यो जुन चाहिँ दीर्घकालीन समस्या देखिएको छ, लोकल गभर्मेन्ट र प्रोभिन्सियल र सेन्ट्रल लेभल तिनटैको चाहिँ कम्युनिकेसन जुन हुन्छ नि एउटा समन्वय हुनुपर्ने हो, त्यो चाहिँ भइरहेको छैन। केन्द्रले चाहिँ आफ्नो दिशा गरेको छ भने अब जहाँसम्म सिडिओ कार्यालयको कुरा गर्ने हो भने उहाँहरू चाहिँ केन्द्र मार्फत नै रहेर
केन्द्रले दिएको निर्देशनलाई चाहिँ उहाँले चाहिँ पालन गरेको अवस्था छ भने प्रदेश सरकारले चाहिँ आफ्नो किसिमले गइरहेको अवस्था छ। जहाँसम्म प्रदेश सरकारको कुरा गर्ने हो भने प्रदेश सरकारले केन्द्र मार्फतका निकायहरूलाई चाहिँ आवश्यक स्वास्थ्य सामग्रीदेखि लिएर अन्य के हुन सक्छ सुरक्षाका स्रोत साधनहरू यी चाहिँ उपलब्ध गराउने काम चाहिँ प्रदेशले पनि गरिरहेको छ। तर प्रदेशले सिधै एकैचोटि अब यो गर त्यो गर भनेपछि त्यो नमान्ने अवस्था पनि छ। त्यो चाहिँ एउटा समस्या चाहिँ देखिएको हो, जुन पहिला पनि देखिरहेको थियो हरेक काममा त्यो चाहिँ अहिले पनि देखिएको हो। एउटा समन्वयको अभाव चाहिँ अहिले पनि छ। र जहाँसम्म स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तहले चाहिँ के भनिरहेको अवस्था छ भन्दाखेरि सबै काम चाहिँ हामीले गर्ने, क्वारेन्टाइन पनि हामीले गर्ने, सबै काम हामीले गर्ने, कसैले सहयोग गरेन। प्रदेश सरकारले पैसा दिएर मात्रै आफ्नो चाहिँ उत्तरदायित्व समाप्त भयो भनेर चाहिँ भनिरहेको अवस्था छ। केन्द्रले त अझै के पनि गरेको छैन भनेर स्थानीय तहको चाहिँ गुनासो रहेको भनेपछि अहिले सम्पूर्ण संयन्त्रहरूका बीचमा समन्वय हुनु र सबैले समन्वयमा एउटै कामका लागि फरक फरक संयन्त्रहरूको प्रयोग नभइकन काम गर्नुपर्ने परिस्थिति एकातिर छ, अर्कातिर चाहिँ प्रदेश सरकारसँग समन्वय नगरी सङ्घले कार्यान्वयन आफ्ना कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। स्थानीय तहले सङ्घ सरकारसँग संयन्त्रसँग काम गरे प्रदेश चाहिँ अलिकति छुट्टै जस्तो भएको हो। एकदम त्यो समस्या सुरुदेखि नै भएको। प्रदेश 2 को कुरा गर्ने हो भने प्रदेश 2 को चाहिँ लेभल 2 कोभिड अस्पताल भनेर नारायणीले तोक्यो। जबकि त्यस अघि नै प्रदेश 2 सरकारले चाहिँ 12 को जिल्ला अस्पताललाई कोभिड 2 नारायणी अस्पताल बनाउने भनेर घोषणा गरिसकेको थियो। 12 को अनि त्यसपछि जनकपुरको, त्यसपछि एउटा जलेश्वरमा पनि र अर्को चाहिँ एउटा भारतमा पनि राख्ने कुरा भएको थियो। तर केन्द्र सरकारले चाहिँ प्रदेशलाई सोध्दै नसोधिकन नारायणी अस्पताललाई चाहिँ कोभिड-19 अस्पताल भनेर घोषणा गरेको अवस्था छ। भनाइ त्यसपछि नै समन्वयको अभाव देखियो र बाध्य भएर पछि गएर फेरि प्रदेश सरकारले नारायणी अस्पताललाई चाहिँ अब आवश्यक स्रोत साधन चाहिँ उपलब्ध गराएको चाहिँ हो। तर के भयो भने त्यहाँ समन्वयको अभाव देखियो। प्रदेशमा कुनै चाहिँ निर्णय लिनु पर्यो भने प्रदेश सरकारलाई सोध्नु पर्ने थियो, उसँग सल्लाह गर्नुपर्ने थियो। त्यो सल्लाह समेत नगरिकन केन्द्र सरकारले चाहिँ एकलौटी रूपमा चाहिँ नारायणी अस्पताललाई कोभिड 2 लेभलको अस्पताल घोषणा गरेको थियो। भनेपछि नारायणी अस्पतालमा त सर्वसाधारणले उपचार गर्न नपाएको गुनासोहरू पनि आइरहेको अवस्था छ। हो। त्यसको सुनवाई चाहिँ कसले गर्ने त अब? होइन, अहिले चाहिँ के भयो भने अब नारायणी अस्पतालबाट त्यहाँको आइसोलेसन वार्डलाई चाहिँ सिफ्ट गर्ने कुरा भइसक्यो र अब चाहिँ नारायणी अस्पतालमा जो उपचाररत थिए तिनीहरू चाहिँ धेरै जसो अब के अरे निको भइसकेको अवस्था छ र त्यसलाई सेनिटाइज गरेर फेरि पूर्ववत अवस्थामै फर्काउने चाहिँ कुरो भइरहेको छ र सम्भवतः यो सुचारू हुने तर्फमा छ। धन्यवाद अजयजी जानकारीका लागि। हामीलाई जानकारी गराउनुहुन्थ्यो जनकपुरबाट पत्रकार अजय शाह शिवालीले, जो हाम्रा पूर्व सहकर्मी पनि हुनुहुन्छ र त्यहाँ अपन टिभी समाचार प्रमुखको भूमिकामा काम गरिराख्नु भएको छ। समग्र प्रदेश 2 मा प्रदेश सरकार सङ्घीय सरकारका बीचमा समन्वयको अभाव देखिरहेको, स्थानीय सरकारले सङ्घीय सरकारको समन्वयमा काम गरिरहेको र कतिपय स्वायत्त रूपमा पनि काम गरिरहेको, तर प्रदेश सरकारले कार्यान्वयन गर्न खोजेका कार्यक्रम समेत कार्यान्वयन गर्न नसकिरहेको एक किसिमको गुनासो आइरहेको थियो। संहिताको प्रयोग जब संविधानले नै व्यवस्था गरेर संहिताको प्रयोग भएको छ र त्यसमा 3 तहका सरकारहरू छन्, तीन तहका सरकारका बीचमा आपसमा समन्वय र सँगसँगै स्वायत्त अभ्यास पनि, स्वतन्त्र सरकारका रूपमा अभ्यास पनि गर्ने र एउटै कार्यक्रमलाई ओभरल्याप नहुने गरी दोहोरिने गरी समन्वयमा काम गर्नुपर्ने हो। तर त्यसरी काम नहुँदाखेरि प्रभावकारी रूपमा काम गर्न नसकेको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। प्रदेश नम्बर 2 को समग्र विषयको सन्दर्भमा देशभरि सङ्क्रमण देखा परिरहेको छ। केही जिल्लाहरू बाँकी छन्, धेरै जिल्लाहरूमा सङ्क्रमण फैलिसकेको अवस्था छ। यसले मानिसहरूमा त्रास फैलिएको छ। सँगसँगै लकडाउन अब खोल्नुपर्छ कि भन्ने पनि बहस जारी छ। आजै मात्रै सरकारको बजेट आउँदैछ, बजेटले कस्ता कार्यक्रमहरू ल्याउँछ र भोलिका दिनलाई कसरी व्यवस्थापन गर्ने, अर्थतन्त्र कसरी माथि उठाउने, व्यवसाय कसरी माथि उठाउने र सबैभन्दा ठुलो मानिसहरूको मनोविज्ञान कसरी माथि उठाउने, यसका सन्दर्भमा एउटा भरपर्दो आधार लिएर बजेट आउनेछ भनेर अपेक्षा गरौँ। आजका लागि कोरोना विशेष कार्यक्रमको यो प्रस्तुति यही सकिने बेला समय आएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।